नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई साँधेको आलु र बदामको रेसिपी शेयर गर्न गइरहेको छु। यो चाहिँ क्विक स्न्याक्स रेसिपी हो। घरमा पाहुनाहरु आएको बेलामा यहाँहरुले सजिलोसँग यो रेसिपी बनाउन सक्नुहुनेछ। यदि यहाँहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साँधेको आलु बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु उसिनेको आलु। त्यसपछि मैले एउटा सानो साइजको प्याज, हरियो धनिया अनि खुर्सानी लिएको छु। अर्को मैले लिएको छु अदुवा लसुन अनि मैले अलिकति हरियो प्याज पनि लिएको छु। रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार, बेसारको धुलो अनि मैले अलिकति टिमुर पनि लिएको छु अनि थोरै लेमन जुस। त्यसै मैले सुकेको खुर्सानीलाई यसरी तातो पानीमा डुबाएर लिएको छु। यसो गर्दा चाहिँ यो नरम हुन्छ। अनि मैले अलिकति मेथी पनि लिएको छु। सबैभन्दा पहिला म यो अदुवा लसुन र टिमुरको पेस्ट बनाउँछु। अब यसलाई चाहिँ मसिनो पारेर पिस्नु पर्छ। अब यसमा यो खुर्सानी पनि राखेर पिस्ने। अब यो पेस्ट पनि रेडी भइसकेको छ। अब यो मिक्सिङ बाउलमा चाहिँ यो उसिनेको आलु राख्ने। त्यसपछि यो प्याज, हरियो खुर्सानी र हरियो धनिया पनि राख्ने। अनि यो रातो धुलो खुर्सानी, कागतीको रस, नुन अनि यो हरियो प्याज। त्यसपछि अब यो पेस्ट पनि राख्ने, लसुन, अदुवा, खुर्सानी र टिमुरको पेस्ट। मैले प्यान तताएको छु। अब यसमा तोरीको तेल राख्ने। तेल तातिसकेको छ। अब यसमा मेथी पनि पुर्याउने। अब यो बेसार पनि तेलमा राख्ने। त्यसपछि अब यो तेलले चाहिँ यो आलुलाई झान्नु पर्छ। अब यसलाई राम्रोसँग मिक्स गर्ने। यसमा चाहिँ कस्तो राम्रो कलर आएको छ। अब हाम्रो यो साँधेको आलु चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म बदाम कसरी सान्ने भनेर देखाउन गइरहेको छु र त्यसको लागि मैले बदाम लिएको छु, पिनट्स। अनि मैले लिएको छु लाम्चो पारेर काटेको अदुवा, लसुन, प्याज अनि हरियो खुर्सानी अनि लेमन जुस, मसिनो पारेर काटेको हरियो प्याज, हरियो धनिया अनि नुन। त्यस्तै मैले अलिकति चिल्ली फ्लेक्स पनि लिएको छु। त्यस्तै मैले तोरीको तेल पनि लिएको छु। सबैभन्दा पहिला यो बदामलाई भुट्नु पर्छ। यो बदाम चाहिँ राम्रोसँग भुटिसकेको छ। अब यसलाई सेलाउन दिनुपर्छ। अब यो बदाम सेलाइसकेको छ। अब यसको चाहिँ बोक्रा निकाल्नु पर्छ। मैले चाहिँ बदामको सबै बोक्राहरू निकालिसकेको छु। अब यसलाई एउटा मिक्सिङ बाउलमा राख्ने। अब यसमा यो प्याज, अदुवा, लसुन र खुर्सानी राख्ने। त्यसपछि यो हरियो प्याज पनि राख्ने अनि नुन, अलिकति चिल्ली फ्लेक्स, हरियो धनिया, लेमन जुस अनि यो तोरीको तेल राखेर यसलाई चाहिँ राम्रोसँग अब मिक्स गर्नुपर्छ। यो साँधेको बदाम पनि रेडी भइसकेको छ।
मलाई आशा छ यहाँहरूलाई यो सादेको आलु र बदामको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।